तरबाट कि यो जुन कोशी खारेजी जुन आन्दोलन छ एक दुई तिन यसलाई हामी एकदमै सकारात्मक रिजल्ट निकालेरै मात्रै हामी छोड्छौँ। के भन्दाखेरि राज्य हामीसँग भिडन्त गर्न खोजे होइन, हामीले भन्यौँ अहिलेसम्म हामी हाम्रो हातमा कुनै झन्डा र सामान्य डन्डा बाहेक हाम्रो हातमा केही छैन, अब भोलि हामीलाई हतियार उठाउन यो राज्यले बाध्य बनाइदिएछ बाध्य बनाइरहेको छ र हामी हतियार उठाउन हामी तयार छौँ। नमस्कार दर्शकबिन, केजिटिभी लगायत विभिन्न अनलाइनमा एकैसाथ हेरिरहनु भएको छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, यति बेला हामीसँग एकदमै पहिचानवादी लेखक कवि लगायत एकदमै हाम्रो प्रेरणाको स्रोत दाई हुनुहुन्छ, खगेन्द्र सङ्ग्रौला दाई, यहाँलाई स्वागत छ। धन्यवाद दाई। तपाईँको लेखबाट तपाईँको मन्तव्यहरूबाट वक्तव्यबाट हामीले धेरै कुरा सिक्यौँ, तर यति बेला जुन एक नम्बर प्रदेश जुन कोशी खारेजको आन्दोलन तपाईँ सहभागिता जनाइराख्नु भएको छ कि यो शान्तिपूर्ण आन्दोलनमा जुन शवयात्रा गर्दाखेरि प्रहरीले जुन दमन गर्यो क्या, यो सरकारले गर्ने यो एउटा चाहिँ कर्तव्य हो भने यो चाहिँ हाम्रो के छ भने हाम्रो यो कुनै पनि जाति समुदायको धर्ममा संस्कारमा सबको र मलामीको सम्मान गर्ने चलन छ। सबमाथि कहीँ आक्रमण गरिन्न, मलामीमाथि कहीँ पनि आक्रमण गरिन्न। राज्यले सहित भनेर घोषणा गरिसकेको त्यो पनि त्यो किन आज चाहिँ तपाईँको यो एक नम्बर प्रदेशको हिक्मत कार्की नेतृत्व सरकारले किन दमन गर्यो? तपाईँ त एउटा विश्लेषक पनि हो। अनि यस्तो छ, तपाईँको अहिले के छ भने सबै वर्चस्ववादीहरू पहिचानको मुद्दाको विरुद्धमा उभिएका छन्। जस्तो हिजोसम्म जो पहिचानको पक्षमा थिए तिनीहरू त्यो कोशी भन्ने नाममा किन सहमत भयो भने तपाईँको त्यो प्रधानमा त्यो मुख्यमन्त्री पद चाहिँ तपाईँको बाँडी चुँडी खाने शर्तमा पहिचानको मुद्दालाई दमन गरेर उनीहरू त्यहाँ सहमत भएका हुन्। त्यसले उनीहरू तपाईँको अब उनीहरूले पास गरिसकेको मुद्दाको विपक्षमा जनताको बिचबाट आवाज उठ्नु भनेको उनीहरूले आफूले अपमान सम्झेका होलान्, आफ्नो निर्णयको बरखिलाफ सम्झेको होलान्, त्यसको अभिव्यक्ति आज पुलिसको प्रतिक्रिया हो भन्ने मलाई लाग्छ। राज्यले जुन जनतामाथि गरेको अश्रु ग्यास र जुन आज त गोली पनि पड्क्यो र धेरै दर्जनौ चाहिँ घाइते पनि भएको छन् कि यसरी दमन गरेर यो आन्दोलन रोकिन्छ भन्ने उहाँहरूको ठहर हो कि अथवा यो मूर्खता हो उहाँहरू के हो सरकार पक्षको? दुइटै कुरो होला। एउटा त के भने अब राज्य सञ्चालन गर्नेहरूलाई के लाग्दो हो भने मसँग राज्य संयन्त्र छ, मसँग पुलिस छ, मसँग सेना छ, बन्दुक छ, तोप छ भन्ने लाग्दो हो। त्यो अहङ्कार भएको हुनाले हामी सबै एउटा मुद्दामा सहमत भइसकेपछि यो मुद्दालाई दमन गर्न सकिन्छ भन्ने एउटा कुरा होला। दोस्रो त्रास पनि होला भन्ने लाग्छ कि उनीहरू त्यो पास गरि नै सकेको हुनाले त्यसको विरुद्धमा यति धेरै जनता सडकमा निस्किसकेपछि उनीहरूमा एक किसिमको त्रास पनि होला। कति कति हामी जस्ता महान मनुष्यहरूले गरेको निर्णयलाई यिनले कुल्चिने त होइनन्। जस्तो विगतको आन्दोलनहरूमा र अहिलेको यो आन्दोलनमा तपाईँको विश्लेषण के छ, फरक के छ, यो आन्दोलनले निष्कर्षमा पुर्याउँछ? यो यही आन्दोलनले निष्कर्षमा पुर्याउला भन्ने मलाई लाग्दैन। यसो के गर्नु, मलाई के लाग्छ भने यो चाहिँ यो हामी यो आन्दोलनको अन्तिम अध्यायमा छौँ, इतिहासको एउटा अध्याय अब क्लोज भइरहेको छ। सातवटा प्रदेशमध्ये एउटा प्रदेशले पहिचानको नाममा तपाईँको नामाको नाम पायो, बाँकी कसले पनि पाएको छैन है। अनि हिजोसम्म तपाईँको वर्चस्ववादीहरू सङ्घर्षको आँधीबेरीबाट आएकोहरू जो पहिचानको मुद्दाको पक्षमा थिए ती सबै विरुद्धमा उभिएका छन्। त्यस्तै अहिले चाहिँ तपाईँको उत्पीडित जनजातिहरू र तिनलाई तपाईँको तिनको मुद्दामा सहानुभूति राख्ने थोरै मात्रै खसारेहरू यो मुद्दाको पक्षमा छन्, एकदमै बाँकी सब विरोधमा छन्। एकदमै त्यसैले एकदमै अब मैले दाईसँग धेरै समय लिन म अरू पनि यहाँ शीर्ष नेताहरूसँग लिन्छु र छोटो भाइट अन्तमा जहाँ जाँदै के सल्लाह दिनुहुन्छ? अच्छा, म के सल्लाह दिन्छु भने लाजेहाङको बलिदानपछि त्यो बलिदानबाट प्रेरित भएर यहाँका सबै पक्षहरू जसरी हामी गोलबद्ध भएका छौँ यो एकतालाई कायम राखौँ। हामीले यो एकतालाई कायम राख्यौँ भने यसलाई लामो समयसम्म अगाडि लान सक्यौँ भने अहिले दबिएको या दबाइएको जुन मुद्दा छ त्यसले जित्नेछ। वर्तमान सरकारको चरित्र कस्तो देख्नुहुन्छ? वर्तमान यसलाई के भने त्यो अलिकति कठोर राजनीतिक भाषामा भन्यो भने यसलाई फाँसीवादी भने हुन्छ। यसको चरित्र फाँसीवादी चरित्र हो। जसले शान्तिपूर्ण आन्दोलनमा जसले दमन गर्छ
जनताका न्यायोचित आकाङ्क्षाहरूलाई जबरजस्ती जसले तपाईँको मार्न प्रयत्न गर्छ त्यो त फाँसीवादीले मात्रै गर्छ। कोही पनि विवेकवान सरकारले, संयमित सरकारले, अलिकति दया र करुणा भएको सरकारले यस्तो दमनकारी गर्दैन। ओके, हाम्रो अरूलाई पनि गरौँ है सर। हस्, धन्यवाद दाई, यहाँलाई हाम्रो विचार राखिदिनु भयो, समय दिनुभयो, धन्यवाद। लाजेहाङ, शहीद लाजेहाङको यो अन्तिम अन्त्येष्टिमा शवयात्रा पुरा गरेर हामी यति बेला यो एउटा महान ऐतिहासिक कार्यमा छौँ र एकदमै निष्ठावान कर्मण र एकदम निडर नेता, आदरणीय पहिचानवादी नेता कुमार लिङ्देन हाम्रो माझ हुनुहुन्छ। दाई, यहाँलाई स्वागत छ। धन्यवाद छ दाई। हाम्रो यो आन्दोलन चाहिँ निरन्तर चैत्र 5 गतेदेखि भइरहेको छ, यसबिचमा दर्जनौँ घाइतेदेखि लिएर लाजेहाङ जस्तो एउटा महान एउटा युवाले पनि, एउटा सशक्त युवाले पनि शहादत प्राप्त गरिसकेको छ। यो त हामी पहिचानवादीको लागि एउटा ठुलो क्षति हो नि। यो जरुर क्षति हो, तर कस्तो भने हाम्रो जुन पार्टीहरूलाई अहिलेसम्म नेपाली जनताले, हाम्रो मान्छेले विश्वास गरे, उनीहरूको चरित्र चाहिँ राक्षसी भयो क्या। र यो देशका पहिचानवादी, यो देशका आदिवासी दलितको चाहिँ मुटु कलेजो रगत नपिन्जेलसम्म उनीहरूलाई चाहिँ इच्छा पुरा हुँदैन क्या। त्यसैले त्यो एउटा जङ्गली शासकहरूसँग लड्नु परेको हुनाले हाम्रा योद्धाहरूले, पहिचानवादी योद्धाहरूले ठुलो क्षति बेहोर्नु परिरहेको छ क्या अहिले। जस्तो राज्यले नै सहित घोषणा गरिसकेको एउटा शवलाई शान्तिपूर्ण शवयात्रासम्म गर्न नपाउनु भनेको, यो त राणा कालभन्दा पनि, यो त पञ्चायत कालभन्दा पनि चर्को देखियो हामीले। यो एकदमै, यो त पुरै मण्डलीय शासनभन्दा पर देखियो नि त, होइन। कम्तीमा राज्यले एउटा राष्ट्र सहित घोषणा गरेपछि, होइन, त दुई किसिमको राजकीय सम्मान हुनु पर्थ्यो नि। फेरि एउटा कुनै एउटा सङ्गठनको मात्रै पनि होइन, हामी 15-20 सङ्गठनको एउटा संयुक्त कार्यक्रम भइरहेछ। के देखाउँछ भने, जस्तो हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न गइरहँदाखेरि त यो त सम्भव भएन, यो आन्दोलनले निष्कर्ष पुग्ला जस्तो देखिएन, के छ तपाईँहरूको तयारी? होइन, हामी शान्तिपूर्णबाट त हामी बाहिर जान सक्दैनौँ, तर पनि शान्तिपूर्णभित्र पनि त हुन्छ नि। पहिले जुलुस हुन्छ, अनि जनआन्दोलन हुन्छ, अनि त्यहाँदेखि बिस्तारै जनविद्रोह हुन्छ, अनि त्यस पछाडि बिस्तारै त्यो जनक्रान्तिमा परिणत हुन्छ क्या। र हामी अब यो अहिले त जनआन्दोलन मात्रै भइरहेछ, अब यो जनविद्रोह हुन्छ र त्यस पछाडि हामी जनक्रान्तिसम्म जस्तो अलिकति जस्तो अब भन्छ इँटाको जवाब पत्थरले दिने भन्छ। हजुर हजुर, पुलिसहरू प्रहरीहरू चाहिँ बकाइदा गोली गट्ठ सहित लाठी सहित आफ्नो सेफ्टी सबैसँग आयो, तर तपाईँहरूले नेतृत्व गरेको युवाहरू चाहिँ तपाईँहरू खाली हात पठाउनु भयो, खाली टाउको पठाउनु भयो। यो भएपछि त स्वाभाविक रूपले उनीहरूले हामीलाई मार्ने, युवाहरूलाई मार्ने भए, घाइते कुटपिट गर्ने भए, अलिकति तपाईँहरूको तयारी फ्यातुलो देखियो क्या। होइन, त्यस्तो त होइन, हाम्रो तयारी धेरै सशक्त छ र नै हरेकपल्ट प्रदेश एकको मात्रै होइन, उनीहरू 3-4 प्रदेशको भेला भएका छन्। हाम्रो आन्दोलन कमजोर छैन, हाम्रो तयारी कमजोर छैन। फिजिकली रूपमा अलिकति डिफेन्सिभ लिने तयारी त युवाहरूलाई गर्नु पर्ला, कमसेकम स्कुलिङ गर्नुपर्ने होला, कम्तीमा तालिम, त्यो तपाईँहरूबाट भइरहेको छैन किन? त्यो त अब आन्दोलन चर्किँदै जाँदा, आन्दोलनको स्टेपहरू बढ्दै जाँदा, त्यो त सो नै हुन्छ, बढ्दै जान्छ। तर कस्तो भने, अब राजनीतिक लडाइँ हो हामी। जस्तै एनआरओ किन फुरफुर गरिरहेछन् भन्दा, प्रत्येक वडामा हाम्रो सञ्जाल छ भन्ने एमालेलाई फुरफुर हो क्या, कङ्ग्रेसलाई फुरफुर हो। अब त्यो फुरफुर मेटाइदिने क्या, मतलब उसको वडा समिति छ भने अब हाम्रो सङ्घर्षको पनि प्रत्येक वडामा सङ्घर्ष समितिको वडा सञ्जाल हुन्छ। त्यसैले गर्दा उसको राजनीतिक फुरफुरलाई हामीले राजनीतिक किसिमले नै काट्नुपर्छ क्या। त्यसरी नै हामी गइरहेको छौँ र त्यसलाई पनि, र सडक आन्दोलनलाई पनि तताएपछि अवश्य रिजल्ट। एउटा सबैको सादा सवाल र सबै जनताहरूको, युवाहरूको सवाल के छ भने, तपाईँहरूलाई, तपाईँहरू पनि कतै यो पहिचानको मुद्दालाई सौदागरबाजी गर्ने हो कि अथवा बिचमा सेलाएर जाने हो कि भन्ने खालको शङ्का छ तपाईँहरूमा? त्यस्तो कहिले पनि हुँदैन, यो सेलाउने भन्ने नै हुँदैन, किनभने यो कुनै मन्त्री पदको लडाइँ होइन, होइन। यो कुनै चाहिँ मतलब के अरे 2-4 करोडको कुनै भिसीको लडाइँ नै होइन, यो कुनै पदको लडाइँ नै होइन। सबलाई थाहा छ यो माटोको पहिचानको, यहाँका आदिवासी जनजातिको पहिचानको, यहाँको इतिहास सभ्यताको पहिचानको लडाइँ भन्ने हामी सबैलाई जगजार छ, होइन। यो जो हामी लडिरहेछौँ यसले मन्त्री पद कहिले पनि पाउँदैन, होइन। यसले पाउँछ त कोशी खारेजी पाउँछ, यसले पाउँछ त यहाँका लिम्बुवान किराँत शेर्पा जे हामी सङ्घर्ष गरिरहेछौँ उनीहरूको नामाङ्कन र उनीहरूको मातृभाषाहरू स्थापित पाउँछ क्या। त्यो हामीले बुझेरै लागेको हो। एउटा प्रत्येक गर्नुहोस्, यहाँ तपाईँ हाम्रो माझ सबै आन्दोलनकारी युवाहरू पनि हुनुहुन्छ, सम्पूर्ण जनसमुदाय हुनुहुन्छ, जनता जान्न चाहन्छन् कि तपाईँहरू नेताले प्रतिज्ञा गर्ने कि नगर्ने, यो आन्दोलन निष्कर्षमा पुर्याउने कि नपुर्याउने? 100% यो आन्दोलन
चाँडो पनि मलाई लाग्दैन, जस्तै दुई छ महिना होइन, यो आन्दोलन एकदम चाँडो निष्कर्षमा पुग्दैछ र हाम्रो जुन आन्दोलनको प्रत्यक्ष दबाब भइरहेछ सरकारलाई, र यसमा म सबै साथीहरूलाई के भन्न चाहन्छु, अलिकति डिग्री बढाउने हो भने खास गरी राजनीतिक नै हो लडाइँ, अन्तिममा राजनीति, किनभने संघीयता आइसकेको छ, गणतन्त्र आइसकेका छ, धर्मनिरपेक्षता आएको हुनाले लडाइँ राजनीतिक नै हुनुपर्छ। हामी फेरि पनि जोड दिइरहेको छौँ, कम्तीमा 14 जिल्लामा 80% वडाहरूमा हामीले यो संयुक्त सङ्घर्ष समितिको सञ्जाल बिछाउने हो भने एमाले यी काङ्ग्रेसहरू छन् नि रुँदै रुँदै हाम्रो खुट्टा ढोग्न आइपुग्छन्। जस्तो विगतमा हामीले हेऱ्यौँ, जस्तो काठमाडौँको एउटा इस्यु जुन आन्दोलन थियो कि गुठी विधायक सम्बन्धी, जस्तो नेवारी समुदायहरूले हप्तौँ दिन जस्तो बसेर रोडमा बसेर निरन्तर आन्दोलन गर्यो, जसको बावजुद आज गुठी विधायक वा फिर्ता लिनु पर्यो, सरकारले घोडा टेक्यो, के तपाईँहरूमा त्यो हैसियत राख्नुहुन्न कि किराँत प्रदेश अथवा पहिचानको मुद्दालाई स्थापित गर्न लागि तपाईँहरू के महिना दिनसम्म तपाईँहरू आन्दोलन निरन्तर गर्न सक्नुहुन्न? एघारदेखि गर्ने भनेकै त्यही त हो त, मुख्यमन्त्रीको कार्यालयमा लगाइदिने नियन्त्रण गर्नुहुन्छ, अरे त्यो त मुख्यमन्त्रीको कार्यालय बन्द गरिदिने, प्रदेश कार्यालय, अब स्टेप बढ्दै गयो नि त, अब गर्ने भनेकै तपाईँले जो भन्नुभयो त्यही गर्ने हो। अब ठिक छ, हामी तपाईँसँग छोटकरीमा कुराकानी गऱ्यौँ, अब भन्नुहोस् जाँदा जाँदै आम जनतालाई र आम जो पहिचान विरोधी जो सत्तारूढ दलले जसरी बलको जबरजस्ती ढङ्गले चाहिँ पेलपाल गरेर षड्यन्त्र गरेर कोशी प्रदेश ल्यायो, यी उहाँहरूलाई र आम जनतालाई के भन्नुहुन्छ? ल म सबैभन्दा पहिले त यो जुन अहिले प्रदेश नम्बर एकमा पहिचानवादीहरूको जुन एकता भएको छ होइन, सहकार्य भएको छ, यो टुट्नु हुँदैन, र हामी सबै जनताले चाहिँ यो पहिचानवादीहरूको एकतामा सबसे जोड दिनुपर्छ। यो एकता टुटेन भने, एकता कायम रह्यो भने यो कोशी त साधारण कुरा हो, बुझ्नुभएन, कतिवटा कोशी गण्डकीहरू बागमतीहरूले उल्टाइदिने ताकत राख्छ क्या, तर के हुनु पऱ्यो भन्दाखेरि यहाँका सबै पहिचानवादीहरूको जुन अहिले एकता छ नि त्यो चाहिँ बरकरार कायम रहनु पऱ्यो क्या। ओके, यहाँले आफ्नो जुन हाम्रो सवालको जवाब दिइसक्नु भएको छ, र कोही मित्रहरू यदि तपाईँहरूलाई अरू प्रश्न छ भने, हुन त हामी समय अलिक अभावले मैले धेरै प्रश्नहरू छ, फेरि पनि हाम्रो कुमार दाईसँग अथवा आदरणीय नेताज्यूसँग हामी फेरि पनि प्रश्न सवाल जवाब गर्ने नै छौँ, र अन्तिममा फेरि पनि मैले एउटा प्रश्न दोहोऱ्याएँ कि यो आन्दोलनलाई काहीँ कतै गएर सौदाबाजी गर्नुहुन्छ गर्नुहुन्न? त्यस्तो अब म सबै जुन गठबन्धनमा हामी यहाँ सङ्घर्ष समितिमा छौँ, मैले सबै सङ्गठनका अध्यक्षहरू, अब यसो न यायोखाको के स्वार्थ छ, ऊ चुनाव लड्ने सङ्गठन होइन होइन, अनि आदिवासीको के छ, यायोखाको चुम्लुङको के छ स्वार्थ, केही छैन होइन, उहाँहरू त्यस्तो एउटा निस्वार्थ किसिमले लागिराख्नु भएको छ। अब हामीले सङ्घीय लोकतान्त्रिक मञ्च अरूहरू जनमुक्ति हामी वर्षौँदेखि यही इस्यु यही मुद्दाको लागि लडिरहेको हो नि त, हामी त्यो अरू पद पैसा वा हामी अरूमा गइहाल्थ्यौँ नि त, त्यस कारणले गर्दाखेरि हाम्रो एक हुने टाइम आयो, कथाले माग्यो, समयले माग्यो, र हामी एक पनि भयौँ, र यत्रो आन्दोलन आज राष्ट्र नै हल्ल्याउने आन्दोलन जाँदैछ, आशा गरौँ विश्वास गरौँ, र जनताहरू भर पनि परे, भर पनि परेको छ तपाईँसँग, तपाईँहरू जति पनि हाम्रो शीर्ष नेताहरू हुन्छ यो आन्दोलनको नेतृत्व गरिरहनु भएको छ, र आज सयौँ जर्नलिजम यहाँ क्यामेरा तपाईँको अगाडि छ, हजुर, आज पक्का हाम्रो यो भूमिको साँची राखेर अन्तमा भनिदिनुहोस् यो आन्दोलन सफल पार्छु भनेर भन्नु, यो भूमिको माटोको कसम, हाम्रो शहीद लाजेहाङजीको एउटा शिर, उहाँको आत्माको कसम होइन, र म सबै प्रदेश नम्बर एकका पहिचानवादी जनताहरूको खुट्टा छोएर म कसम खान चाहन्छु, हाम्रो जुन प्रदेश नम्बर एक पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिको तर्फबाट र म आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट कि यो जुन कोशी खारेजी जुन आन्दोलन छ 1, 2, 3 यसलाई हामी एकदमै सकारात्मक रिजल्ट निकालेरै मात्रै हामी छोड्छौँ। हस् त, यहाँले आफ्नो एकदमै विश्वस्त हामी जनतालाई हामी सबैलाई गराउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ, धन्यवाद। अन्तमा नारा भनिदिनुहुन्छ कि हाम्रो जुन नारा छ, हजुर नारा पनि भनिदिनुहोस् र हामीले सपोर्ट गरौँ है, प्लिज। हुन्छ, तपाईँले समाधान हुन्छ, ओके नारा, ल हाम्रो जुन छ, हाम्रो जुन एउटा अहिलेको जुन आन्दोलनको नारा, कोशी नाम मुर्दाबाद, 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 कोशी नाम मुर्दाबाद, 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 सम्पूर्ण पहिचानवादी एक हौँ, एक हौँ, एक हौँ, सम्पूर्ण पहिचानवादी एक हौँ, एक हौँ, एक हौँ, सम्पूर्ण पहिचानवादी एक हौँ, एक हौँ, एक हौँ, धन्यवाद, ल हस् त, धन्यवाद, हस् है, अब लाइट हुन्छ, ल।